के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई बचाउ गरेकै हुन् त? किन भ्रष्टाचार मुद्दामा 5 वर्ष हदमियाद राख्न खोजेका छन्? यसबारे पुरै जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा किन प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आरजु देउवा लगायत अन्य नेपाली कङ्ग्रेसको बचाउ गरिरहेका छन्? बचाउ गर्नुको मुख्य कारण यस्तो रहेको छ, आज विज्ञहरूले गरे डर लाग्ने कुरा सार्वजनिक। कुनै पनि हालतमा नेपाल विरोध प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाटै हटाएर छोड्ने छु भन्दै आज प्रधानमन्त्री केपी शर्मा ओलीले गरे खुलेआम यस्तो घोषणा। कुलमान घिसिङ बने निकै नै चिन्तित। सर्वोच्चको आदेशले तरङ्ग प्रहरी नेतृत्वका हिसाब किताबमै भत्ता भुङ्ग, यसबारे पुरै जानकारी। जीबी राई नेपाल नल्याए सम्मान सहकारी ठगको निष्कर्ष अधुरो रहनेछ भन्दै आज रवि लामी छानेले यसरी दिए इन्क्वायरी बयान। आज रवि लामी छानेले सहकारी प्रकरणको विषयमा डर लाग्ने कुरा सार्वजनिक गरे लगत्तै देश तथा विदेशमा रहेका नेपालीहरू बने निकै नै चिन्तित। विप्लवको दाबी एसपिपी पास गर्ने शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो षड्यन्त्र गरिरहेका छन् भन्दै विप्लवले गरे यस्तो कुरा सार्वजनिक। मुकुल ढकालले दिए रवि लामी छानेलाई ठाडै चुनौती, अब के गर्छन् रवि लामी छाने? आज रवि लामी छानेले मुकुल ढकाललाई कारवाही गर्ने विषयमा गरे यस्तो कुरा सार्वजनिक। बयानपछि रवि लामी छानेले प्रमाण छ भनेर संसदमा कुर्लनेहरूका दिन सकिए, मलाई हदै सम्मान दुःख दिए, मलाई दुःख दिने नेपाली कङ्ग्रेस नेकपा एमाले लगायत केही राजनीतिक दलहरूले निकै नै ठुलो दुःख दिए भन्दै रवि लामी छाने युवाहरूलाई केपी शर्मा ओलीको आग्रह, म देश परिवर्तन गर्न प्रधानमन्त्री भएको हुँ, सरकारसँग भर पर्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आत्मनिर्भर नेपाल अभियान उद्घाटन गर्दै डिपी अर्यालले भने रासुपाले हरेक सुरुवात नयाँबाट गर्नेछ र पुरा काम पनि गर्नेछ भन्दै डिपी अर्याल टिकापुर हत्याकाण्डको 9 वर्ष लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नागरिक उन्मुक्ति पार्टीको सरकारसँग यस्तो मा र भर्खरै गरे युवाहरूले बालुवाटार घेराउ, भ्रष्टाचारमा हदम्याद अमान्य, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, काठमाडौँमा युवाहरूले पुनः बालुवाटार घेराउ गरिरहेका छन् भने बालुवाटार घेराउ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा रूपमा चेतावनी दिएका छन् भने त्यस्तै भ्रष्टाचार मुद्दाको हदम्याद अमान्य हुने भन्दै युवाहरूले बालुवाटार घेराउ गरेका हुन् भने घेराउको क्रममा युवाहरूले धन्नै नेतामाथि कुटपिट समेत गर्न खोजेका थिए तर नेपाल प्रहरीले युवाहरूलाई पक्राउ गरेको छ भने नेताहरूको बचाउ समेत नेपाल प्रहरीले गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी दुवैलाई निर्मूल गर्न मार्क्स सहित युवाहरूले बालुवाटार घेराउ गरेका छन् भने भ्रष्टाचारमा हदम्यादको कुरा स्वीकार्य नहुने लगायत विभिन्न मागहरू राख्दै युवाहरूको समूहले बालुवाटारमा आन्दोलन गरेका हुन्। सोही क्रममा नागरिक पहिलो अभियान केन्द्रीय जनपहिचान कार्यदलको संयोजक मिलन कान्छा किराँतीले देशमा वैधानिक रूपमा लुट मचाइरहेको भन्दै बालुवाटारमा बस्ने प्रधानमन्त्रीलाई कडा रूपमा चेतावनी रूप दिँदै बालुवाटार घेराउ गरेको उनले जानकारी गराएका छन्। उनले भने अहिले देशमा वैधानिक रूपमा लुट मचाइएको छ, यो नागरिकले सहन सक्दैनन्। देशको विकास गर्ने हो भने भ्रष्टाचारीलाई पहिलो नम्बरमा सघाउनु पर्छ र संविधानको लागि काम गर्नुपर्छ। बालुवाटारमा बस्ने प्रधानमन्त्रीलाई एउटा चेतावनीको रूपमा पनि घेराउ गरेको उनले जानकारी गराएका छन्। बालुवाटारमा बसेर ठिक ढङ्गले काम नगर्ने हो भने बालुवाटार खाली गर्नुपर्ने अब अवस्था आउने र देशका सबै युवाहरू एकजुट भएर अब बालुवाटार घेराउ गरेको उनले जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेर नै भ्रष्टाचारीहरूलाई बचाउ गर्न लागेको भन्दै युवाहरूले चेतावनी दिएका हुन्। यस्तै उनले देशको समृद्धि र विकासको लागि सबैभन्दा पहिला भ्रष्टाचार र भ्रष्टाचार दुवैलाई निर्मूल पार्नु पर्ने भन्दै भ्रष्टाचारलाई पनि हदम्याद राखेर वैधानिक बनाउने कुरा स्वीकार्य नभएको युवाहरूले बताएका छन्। त्यस्तै प्रदर्शनमा उत्रिएका युवाहरूले मुठीभरका शासक र दलहरूले देशका युवाहरू र जनताको अधिकारलाई खोस्नु भएको छ, खोसिएको अधिकार र देशको समृद्धि एवं विकासका लागि पहिलो भ्रष्टाचार र भ्रष्टाचार
प्रदूषणकारी दुवैलाई निर्मूल पार्नुपर्ने प्रदूषणकारीहरूको माग रहेको छ। त्यस्तै भ्रष्टाचारलाई हदम्याद राखेर वैधानिक बनाउने कोसिस भएको छ। 5 वर्षको हदम्याद कुनै पनि हिसाबले लागू हुनु हुँदैन, युवाहरूको माग समेत रहेको छ। त्यस्तै युवाहरूले गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायत अनियमितताका काण्डहरूका फाइलहरू खोलेर अनुसन्धान गर्नको लागि सरकारसँग माग गरेका छन् भने यी सबै भ्रष्टाचारहरूमा सरकारले फाइल खोल्न सक्दैन भने छिटोभन्दा छिटो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट आजै राजीनामा दिनुपर्ने युवाहरूको माग रहेको छ। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली युवाहरू र नेपाली नागरिकहरूको पक्षमा काम नगरेको खण्डमा छिमेकी राष्ट्र बङ्गलादेशका शासकलाई त्यहाँका नागरिकहरूले देश निकाला गरे जस्तो गरेर प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य शीर्ष नेताहरूलाई नै त्यसरी नै नेपाली नागरिकहरूले देश निकाला गर्ने पनि युवाहरूको चेतावनी रहेको छ। दर्शकबिनहरू, टिकापुर हत्याकाण्डको 9 वर्ष लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि नागरिक उन्मुक्ति पार्टीले सरकारसँग माग गरेको छ भने प्रतिवेदन सार्वजनिक नगरे कडा रूपमा विरोध गर्ने पनि नागरिक उन्मुक्ति पार्टीले सरकारलाई चेतावनी दिएको छ। नागरिक उन्मुक्ति पार्टी बागमती प्रदेश समितिले टिकापुर हत्याकाण्ड सम्बन्धमा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार समक्ष आग्रह गरेको छ। टिकापुर हत्याकाण्ड भएको 9 वर्षको अवसरमा काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी नागरिक उन्मुक्ति पार्टी बागमती प्रदेश समितिले उक्त प्रतिवेदन सार्वजनिक गरी नागरिक उन्मुक्तिलाई उन्मुक्ति दिन माग गरेको हो। नागरिक उन्मुक्ति पार्टी बागमती प्रदेश समिति उपाध्यक्ष राजेश्वर दास श्रेष्ठले सरकारले राजनीतिक घटनालाई अपराधीकरण गरेको उनले बताएका छन्। टिकापुर घटनाको वास्तविकता बाहिर ल्याउनको लागि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उनको माग रहेको छ भने उनले टिकापुर हत्याकाण्डलाई राज्यद्वारा घटनाको बवरतापूर्ण घटनाको संज्ञा दिएको उनले बताएका छन् भने नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष राजेश अधिकारीले तत्कालीन समयमा स्थानीय संयोजकत्वमा प्रवेश पाउनु पर्छ भनेर नागरिकहरूले आवाज उठाइरहँदा गर्दा सरकारले अहिले त्यो आवाज नसुनेको पनि उनीहरूले बताएका छन्। त्यस्तै टिकापुर घटना पछि थारूहरूको 84 घर जलाइएको र थारू चेलीबेटीमाथि राज्य पक्षबाट बलात्कार जस्तो जघन्य अपराध गरेको पनि उनीहरूको दावी रहेको छ भने उक्त घटनापछि पीडित थारूहरूलाई राज्यले उचित सम्बोधन गर्नुपर्ने तर राज्यले उनी पीडितहरूलाई कुनै पनि वास्ता नगरेको पनि उनीहरूको माग रहेको छ। त्यस्तै बागमती प्रदेशका अध्यक्ष दल बहादुर तामाङ र नागरिक उन्मुक्ति पार्टी बागमती प्रदेश सदस्य एवं पार्टीको युवा संगठनका प्रमुख स्वास लामाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कडा रूपमा माग गरेका छन्। दर्शकबिनहरू, सहकारी प्रकरणका मुख्य दोषी जीबी राईलाई नेपाल नजिकाएसम्म सहकारी समस्याको समाधान नहुने भन्दै आज पूर्व गृह मन्त्री रवि लामिछानेले सहकारी प्रकरणको विषयमा यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेले जीबी राई र उनको समूहले गरेको सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकम बारे आफूलाई केही पनि जानकारी नभएको उनले बयान दिएका छन्। सहकारी बचत रकम अपचलन छानबिन गर्न गठित संसदीय विशेष सुनवाई समिति समक्ष शुक्रबार मध्यरातसम्म 9 घण्टा भन्दा बढी भएको सोधपुछ फोरममा गोर्खा मिडिया नेटवर्कका तत्कालीन संचालक मध्येका एक रवि लामिछानेले इन्कारी बयान दिएका हुन् भने समितिका सदस्य लेखनाथ दाहालले जानकारी दिएका छन्। दाहालले भने 9 घण्टा भन्दा बढी समय सोधपुछ भयो र उहाँ तथा छविलाल जोशीका सबै बयान लगभग रेडिमेड नै रहेका थिए। रविजीले इन्कारी बयान दिँदै आफू गोर्खा मिडिया नेटवर्कको मालिक नभएर तलबी कर्मचारी मात्र भएको बताउनु भएको छ। सहकारीको रकम कसरी आयो र के कसरी अपचलन भयो भन्ने बारे मलाई केही जानकारी छैन, उहाँले भन्नुभएको छ। अब जीबी राईलाई नेपाल ल्याएर सोधपुछ नगरी कुनै पनि निष्कर्षमा पुग्न नसकिने समितिको जानकारी रहेको छ। रविलाई समितिले लिखितम प्रश्न सोधेको थियो, व्यक्तिको नाममा सहकारीबाट ऋण खडा गरेर गोर्खा मिडियामा लैजान मिल्छ भन्दै सोधिएको प्रश्नमा भने रवि लामिछानेले आफ्नो नाममा ऋण लिएको समेत जानकारी नरहेको उनले जवाफ दिएका छन् भने रविको जवाफ उद्धृत गर्दै एक सदस्यले भने यो छानबिन समितिबाट सहकारीका बचतकर्तासँगै मैले पनि न्याय पाउने अपेक्षा गरेको छु। मलाई जसरी जोडिएको छ कुन सहकारीबाट कति ऋण निकालेर मिडियामा लगानी भयो भन्ने मलाई केही पनि जानकारी छैन, उनले जानकारी गराएका छन्। त्यस्तै मेरो नाममा जीबी राईले नै ऋण निकालेर लगेको रहेछन् भने थाहा हुने कुरा पनि भएन। मेरो नाममा ऋण निकालेको पनि थाहा छैन र तिरेको पनि थाहा छैन, नक्कली नाममा ऋण लिएको हुन सक्छ, उनले जानकारी गराएका छन्।
छन्। दर्शकबिनहरु, नेपाली युवाहरुलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, म देश परिवर्तन गर्न प्रधानमन्त्री भएको हुँ, सरकारसँग विश्वास गर्नुहोस्, सरकारको भर पर्नुहोस्, अब देश परिवर्तन हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ, कुनै पनि भ्रष्टाचारीहरू अब उम्कान पाउने छैनन् भन्दै आज प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली युवाहरूसँग यस्तो आग्रह गरेका छन्। एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेकाहरूलाई नेपाल फर्कन आफूहरूले अनुकूल काम गरिरहेको पनि उनले जानकारी गराएका छन् भने केही बाहेक युवाहरू नेपाल फर्किने तयारी गरिरहेको उनले बताएका छन् भने अब यो सरकारले सम्पूर्ण नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्नको लागि सरकारले आफ्ना कामहरू अगाडि बढाएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि नेपाली युवाहरू रोजगारीको लागि खाडी मुलुक मलेसिया र अन्य देशमा जान पर्ने बाध्यता यो सरकारले अन्त्य गर्ने र सबै नेपाली नागरिकहरूलाई नेपालमै रोजगारी दिने पनि उनले जानकारी गराएका छन्।